Jupiter Media presents. AWSAR, telecasting global opportunities. Namaskar, darshabind. Karyakram AWSAR ma yaharlai swagat cha. Karyakram AWSAR bishes kari shiksha sanga sambandh rakhne vividh bishay vastu haruko barema jankari garaune karyakram ho. News 24 television bata aayireko yes karyakram le swadesh tatha bidesh ma raheka vibhinna shaikshik sansthaharu sanga sambandhit jankari haru pradan garne gardacha. Bishes kari teaching pedagogy ko bishay ma kura garda hamile swadesh tatha bidesh ka vibhinna university त्यहाँ रहेका फैकल्टी त्यसै गरी नेपालीहरुको उपलब्धि लगायतका विषयलाई यस कार्यक्रम मार्फत आर्काइभ गर्ने गर्दछौं आज म विशेष गरी नेपाललाई एजुकेशनल हब कसरी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर लामो समयदेखि शिक्षा क्षेत्रमा व्यथित गर्नुभएका कस्मिक इन्टरनेशनल एकेडेमीका प्रमुख विविध कन्सल्टेन्ट्सका डाइरेक्टर र हिसान काठमाडौँको कार्यकारी सदस्यको रूपमा रहनुभएका लक्ष्मण घिमिरे सरलाई यहाँहरूको सामु प्रस्तुत गर्दैछु लक्ष्मण सर यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद नमस्कार विशेष गरी यो शिक्षासँग सम्बन्धित विषयवस्तुमा कुरा गर्दाखेरि यहाँले लामो समय शिक्षा क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ होइन पेसागत सिप विकास गर्ने सन्दर्भमा त्यहाँ धेरै अरू अल्टरनेटिभ्सहरू पनि थिए तर शिक्षालाई नै यहाँले किन छान्नुभयो किनभने यहाँ धेरै शिक्षाका डिफ्रेन्ट प्यारामिटरहरूमा इन्गेज हुनुहुन्छ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मेरो परिवार नै अथवा मेरो बुवा नै अब शिक्षा क्षेत्रमा एकदम समर्पित र उहाँले 50 वर्ष शिक्षा क्षेत्रमा बिताउनु भयो र मेरो दाइ भाउजू लगायत भनौँ न अब त्यो ब्याकग्राउन्ड हुन्छ नि पारिवारिक ब्याकग्राउन्ड पृष्ठभूमि नै शिक्षाको रह्यो एउटा दोस्रो भनेको चाहिँ मेरो दिमागमा खेलिराख्ने कुरो के भन्दाखेरि समाजमा मान्छेले राजनीति अरू आर्थिक कुराहरूले परिवर्तन गर्छ भन्छन् होइन तर सबैभन्दा परिवर्तनको सम्वाहक भनेकै शिक्षा हो शिक्षाले नै सबै कुरामा परिवर्तन ल्याउने हो त्यो आधारभूत कुरा हो क्या शिक्षा नै आधारभूत कुरा हो त्यस कारणले शिक्षाबाटै समाजमा परिवर्तन ल्याउन सकिन्छ शिक्षाबाटै केही योगदान दिन सकिन्छ भन्ने एउटा दिमागमा सुरुदेखि थियो र त्यही आधारमा त्यसैले गाइड गरेर म चाहिँ शिक्षा क्षेत्रमै आबद्ध छु र अहिले पनि शिक्षाका विभिन्न पक्षहरूमा काम गरिरहेका छु हजुर पक्कै पनि यहाँले अहिले एउटा प्रमुखको हिसाबमा कस्मिक इन्टरनेसनल एकाडेमीलाई लिडरसिपमा लिइराख्नु भएको छ र यहाँको विशेष गरी पढाइ पनि काठमाडौँ युनिभर्सिटीमा एजुकेसन लिडरसिपमा यहाँले एमफिल सकिसक्नु भएको छ र अहिले यहाँ पिएचडीको पाथवेमा हुनुहुन्छ त्यो केसेसमा कुरा गर्दाखेरि क्वालिटी एजुकेसनको अस्योरेन्सको लागि यहाँले कस्मिक इन्टरनेसनल एकाडेमीमा गरिरहेका प्र्याक्टिसेसहरूको बारेमा जानकारी गराइदिनुहोस् न सबैभन्दा महत्त्वपूर्ण कुरा साना बच्चाहरूलाई हामीले चाहिँ प्ले ग्रुपदेखि प्लस टूसम्मका विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउने हिसाबले हामीले त्यो संस्थाको परिकल्पना गरेका थियौँ अहिले पछिल्लो समय हामीले भौतिक संरचनाहरूमा व्यापक परिवर्तन गर्दै थप गर्दै अब ब्याचलर्स मास्टर्सका अहिले बाहिर चलेका कोर्सहरूलाई समेत समेट्ने गरी योजना बनाइराखेका छौँ विशेषतः हामीले हाम्रा विद्यार्थीहरूलाई कसरी नैतिकवान बनाउन सकिन्छ भोलि पढेर कसरी व्यवसायसँग जोड्न सक्छौँ होइन र हाम्रा विद्यार्थीहरूलाई देशमा मात्र होइन विश्वमा जहाँसुकै जाँदाखेरि पनि कसरी उनीहरूले चाहिँ आफूलाई सर्भाइभ गर्न सक्छन् इस्टाब्लिस हुन सक्छन् चाहे गाउँमा जानु परोस् चाहे सहरमा चाहे विदेशमा जहाँसुकै फिट हुने खालको चाहिँ एउटा ह्युमेन रिसोर्स भोलि चाहिँ उत्पादन होस् र उसले कुनै न कुनै रूपमा देशलाई अब सहयोग गरोस् सपोर्ट गरोस् भन्ने उद्देश्यका साथ कस्मिक इन्टरनेसनल एकाडेमीलाई हामीले चाहिँ अगाडि बढाएछौँ र त्यही परिदृश्य त्यही ढङ्गले त्यही योजनाका साथ हामी अघि बढिरहेका छौँ हजुर विशेष गरी अहिले विभिन्न सामाजिक सञ्जालहरूमा तपाईँको नेपाललाई एजुकेसन हब बनाउनुपर्छ भनेर विभिन्न स्ट्याटसहरू देखिन्छ र सँगसँगै अहिलेको शिक्षा मन्त्रीले पनि यो कुरामा जोड दिनुपर्छ भनेर केही विषयवस्तुहरू उठान गरिएको देखिन्छ तर यो परिकल्पनालाई साकार पार्नका लागि के कस्ता विषयहरूलाई हामीले पहिला तर्जुमा गर्नुपर्छ अनि मात्रै यो सम्भव छ सबैभन्दा नम्बर वान र एकदम महत्त्वपूर्ण कुरा भने एउटा स्टेबल गभर्मेन्ट पहिलो शर्त किनभने अब अहिले शिक्षा मन्त्री शिक्षा सचिव जो कोहीले भन्नु होला किन उहाँले 1 वर्ष काम गर्ने 2 वर्ष काम गर्ने 6 महिना काम गर्ने त्यो निदो भएन पहिला त कमसेकम 5 वर्ष हुनु पऱ्यो कि 10 वर्ष हुनु पऱ्यो अहिले हामीले विकसित देशको प्र्याक्टिसेसहरूलाई हेऱ्यौँ भने नि पोलिटिकल स्टेबिलिटी त पहिलो शर्त हो नि त्यो एउटा एकदमै पहिलो शर्त हो नेपालको लागि दोस्रो नम्बर भने नेपालमा शिक्षा पुरै पोलिटिक्सको छायामा छ होइन
किनभने शिक्षा भने त नितान्त प्रोफेसनल कुरो हो नि होइन एकदम प्रोफेसनल कुरो हो नि त्यसमा शिक्षामा पोलिटिकल कुराको छाया पर्नु नै हुँदैन यहाँ त हाम्रो विद्यार्थी पनि राजनीति गर्ने पढाउने प्रोफेसर टिचर भने राजनीति गर्ने अनि अब चुनाव आउनलाई झन्डा बोकेर कुदिहाल्ने झन्डाबाट कुदे कुद्न साथै भोलि पर्सि प्रमोसनको पनि कुरा आउने भनेपछि यी सबै कुरा राजनीतिले जब शिक्षालाई जहिले पनि घिसोल्ने काम गर्छ नि तब शिक्षा राम्रो हुँदैन र यो दोस्रो शर्त हो यसलाई व्यवस्थापन गर्न सक्नु पऱ्यो शिक्षालाई राजनीतिबाट अलग्ग बनाउन सक्नु पऱ्यो दोस्रो शर्त तेस्रो भने चाहिँ हाम्रा जति पोलिसी मेकरले कुराहरू ल्याउनु भएको छ नि त्यो चाहिँ उही कहीँ भाषण गर्नको लागि केही मान्छेलाई खुसी पार्नलाई बढी आउने गर्छ कहाँ छ त योजना त्यसको लागि मैले चाहिँ के देख्छु तेस्रो शर्त भने चाहिँ इन्फ्रास्ट्रक्चरको हिसाबले बाहिरको विद्यार्थीलाई पढ्न लायक बनाउनु पऱ्यो होइन बाहिरको विद्यार्थी ल्याउने कुरोको सन्दर्भमा चाहिँ पहिला त्यो विद्यार्थीलाई त्यो ठाउँमा बसेर पढ्न लायक हुनु पऱ्यो नि अहिले हामीले हाम्रै सरकारी जो सरकारले नेतृत्व गरेका संस्थाहरूको अभिज्ञता देखाएको छौँ त्यस्तो भएर चाहिँ विदेशी पढ्न आउँदैनन् फेरि त्यसै त्यसको लागि त्यही स्ट्यान्डर्डको स्ट्रक्चर चाहियो त्यो स्ट्रक्चरले मात्रै पनि भएन फेरि त्यहाँभित्र त्यस्तो खालको कोर्सेसहरू चाहियो र मैले चाहिँ के देख्छु भन्दा नेपालमा तिनवटा कुरा चाहिँ अब विदेश बाहिरका विद्यार्थीले पढ्न आउन सक्छन् एउटा माउन्ट एभरेस्ट सगरमाथा विश्वमा कहीँ छैन नेपालमा छ योसँग सम्बन्धित जुन अध्ययन हुनु पऱ्यो योसँग सम्बन्धित कुराहरूलाई बाहिरको विद्यार्थीले पढ्न आउन सक्छ त्यसलाई एकदम क्लियर कोर्स बनाउनु पऱ्यो होइन एउटा दोस्रो बुद्ध पनि नि जन्मेको नेपालमै हो अहिले बुद्धिज्म भनेर मान्ने त विश्वमा धेरै छन् योसँग सम्बन्धित मान्छेलाई धेरै जान्न उत्सुकता छ त्योसँग सम्बन्धितलाई व्यवस्थित गर्न सक्यो तेस्रो भने चाहिँ नेपाल सांस्कृतिक रूपमा एकदमै विश्वले नै हेरिरहेको ठाउँ हो यहाँ विभिन्न खालका सांस्कृतिक कुराहरू छ धर्मका कुराहरू छ यो अध्ययन गर्न लायक छ क्या त्यस कारणले योसँग सम्बन्धित कुरालाई एकदम क्लियर कट हामीले करिकुलम बनायौँ भने र बाहिरको विद्यार्थी पढ्न आउने भने चाहिँ उनीहरूकै ठाउँमा नभएका कुरा पढ्न आउने हो नि त्यस कारणले एउटा करिकुलमको हिसाबले र यो जुन मैले भने यी कुराहरूमा क्लियर आइडिया बनाउनु पऱ्यो अर्को स्ट्रक्चर त्यस्तै ढङ्गले चलाउनु पऱ्यो र समय सापेक्ष काम पनि गर्नु पऱ्यो अब भोलि ट्युले जस्तो 15 महिनामा रिजल्ट नगर्ने क्लासै नहुने सधैँ तालचा लाउने होइन बन्द गर्ने गरियो भने चाहिँ यो सबै फेरि सम्भव हो खोक्रो आश्वासन मात्रै हुनसक्छ हजुर पक्कै पनि विशेष गरी यहाँले जस्तो यता नेपाललाई एजुकेसन हब बनाउने विषयमा हामी कुरा गरिरहेका छौँ भने कन्सल्टेन्सी सेक्टरलाई चाहिँ तपाईँको ब्रेनलाई चाहिँ ड्रेन गर्यो होइन राम्रा मान्छेहरू बाहिर गए भन्ने ब्लेमिङ पनि छ यहाँ विविध कन्सल्टेन्टको डिरेक्टर पनि हुनुहुन्छ होइन इन्टरनेसनल नेटवर्कको केसेसमा योगेन्द्र सर अस्ट्रेलिया बेस भएर यो संस्थालाई सञ्चालन गरिराख्नु भएको छ यो विषयमा के विद्यार्थी बाहिर जाँदाखेरि ब्रेन गेन ड्रेन हुने हो अथवा त्यसले ब्रेन गेन गर्नको लागि कसरी बाटो देखाउँछ तपाईँको भनाइ के छ यसमा अब हामीले त्यसको व्यवस्थापन गर्न सकेनौँ अब जानेनौँ भने यो ब्रेन ट्रेनै हुन्छ हेर्नु नत्र अहिले मैले चाहिँ के भन्छु भन्दाखेरि चाइना त विकसित देश हो नि होइन चाइनाका धेरै विद्यार्थी कहाँ किन बाहिर तपाईँको विकसित देश अरू देशमा पढ्न जान्छन् अध्ययन गर्न जान्छन् के चाइनामा युनिभर्सिटी नभएर त्यस्ता विषय नभएर होइन नि उनीहरूले के बुझेको छ भन्दाखेरि यङ पिपलले बाहिर विकसित देश अरू देशमा गएर अध्ययन गर्नुपर्छ जान्नुपर्छ त्यहाँको राम्रा कुरा हेर्नुपर्छ त्यो कुरो ल्याएर इम्प्लिमेन्ट गर्नुपर्छ उनीहरूले अध्ययन गरेर फर्केर आउनुपर्छ भन्ने कुरोको वातावरण बनाए हामीले गएको गाई बनायो त्यसको लागि त पोलिसी बनाउनेले बाहिर गएको त्यस्ता व्यक्तिहरूलाई फर्काउनु पऱ्यो नि त अहिले अमेरिकाको युनिभर्सिटीमा टप भएको विद्यार्थी पनि नेपाली छ नि अस्ट्रेलिया पनि छ नि क्यानाडा पनि छ नि राम्रा देशहरूमा छन् नि ती व्यक्तिहरूलाई यहाँका मन्त्रालयमा ल्याएको होइन विभिन्न सरकारी संस्थामा ल्याए भयो राम्रो स्यालेरी दिए भयो सुविधा दिए भयो त्यो ज्ञान त फर्क्यो नि उनीहरूले केही परिवर्तन ल्याउँछन् पनि होइन त्यसै इन्टरनेसनल्ली त्यसरी अनुभव सिप दक्षता हासिल गरेर व्यक्तिको लागि ठाउँ कहाँ छ त यहाँ त तपाईँ हरेक ठाउँमा राजनीतिक नियुक्ति तपाईँ एउटा केही सामान्य नियुक्तिको लागि तपाईँले झन्डा बोके आउनुपर्छ होइन तपाईँसँग पावर चाहिन्छ तपाईँलाई त्यो नभए त क्षमताको आधारमा छैन नि त्यस कारण त्यो ल्याउने वातावरण छ त अनि अर्को कुरो नेपालमा वर्षेनी कति रोजगारी सृजना हुन्छ त हामीले हेऱ्यौँ त मरुभूमि जस्तो छ कहाँ छ त रोजगारी सृजनाको कुरो
केही प्राइभेट सेक्टरले मात्रै बरु गरिरहेछ अहिले पछिल्लो समय भनेपछि त्यसरी पढेर आउने व्यक्ति त विद्यार्थी त फर्केन नि होइन त्यस कारणले ब्रेन यता गेन गर्नको लागि चाहिँ हामीले गएका विद्यार्थीहरूलाई एउटा फर्किने अवस्थाको सृजना गर्नु पऱ्यो एउटा दोस्रो फर्किएन नै भने पनि यहाँ मजाले लगानी गर्ने बाथरुम बनायो भने त मान्छेले तपाईँ हेर्नु एउटा चाहिँ सेयर खोलिदियो भने कति पैसा उठ्छ हाल्छ होइन सरकारले एस्योर गरोस् पैसा त कति उठ्छ उठ्छ भनेपछि एस्योरेन्स चाहियो नि त त्यसमा बाहिर बस्ने व्यक्तिलाई नेपालमा लगानी गर्न लायक बाथरुम छ भन्यो भने हामीले पनि अहिले गरिरहेछौँ नि हाम्रो म्यानेजिङ डिरेक्टर सर भिभिड कन्सल्टेन्सीको म्यानेजिङ डिरेक्टर सर योगेन्द्र सर अस्ट्रेलिया हुनुहुन्छ तर म यहाँ छु हामीसँगै मिलेर यहाँ काम गरेका छौँ हामीले हाम्रै स्टाफ नेपालीहरू नै त हो नेपालमा काम गर्ने छन् हामीले ट्याक्स दिइरहेका छौँ रोजगारी सिर्जना गरेका छौँ भनेपछि बाहिर बस्दैमा फेरि कामै यहाँ हुँदैन त्यो पैसै फर्किन्न भन्ने पनि होइन एनआरएनहरूले गरिरहेका छन् अझ दिनु पऱ्यो क्या त्यो वातावरणको सिर्जना गर्ने काम गर्नु पऱ्यो नि त्यो इन्भेस्टमेन्ट गर्ने अवसर चाहिँ त्यो हो भने त्यो ब्रेन गेन पनि हुन्छ त्यो फाइनेन्सियल गेन पनि हुन्छ देश सम्बन्धित हजुर पक्कै पनि यो कुरालाई अगाडि बढाउनका लागि यहाँले एजुकेसन लिडरसिपको विषयमा अध्ययन गरिरहँदा यहाँको अनुभवमा कस्ता खालका किनभने यहाँ हिसानको कार्यकारी सदस्य पनि हुनुहुन्छ हिसान काठमाडौँबाट र कस्ता खालका पोलिसीहरू बनिदिए भने चाहिँ यो कुरा सम्भव छ नेपाललाई एजुकेसन हब बनाउने सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण कुरा भने समय सापेक्ष खालको करिकुलम चाहियो त्यो पुरानो धर्रा खालको करिकुलमले अब काम गर्दैन अनि अहिले हामीले खालि मास्टर्स डिग्री ब्याचलर्स यो विषय पनि मात्रै भनेर उभ्रिनुपर्ने अवस्था नि छैन हाम्रा विद्यार्थीहरूले भोकेसनल ट्रेनिङहरू लिन मिल्छ नि त एउटा तपाईँ मैले अहिले भन्ने गरिरहेको छु कि अब एउटा बिहा गर्नु पऱ्यो भने छोराले छोरीले कति पढाएको छ भनेर सोध्छन् होइन मास्टर डिग्री भनेपछि छोरी पाएँ छोरा पाएँ होइन तर त्यसले यो प्लम्बिङको काम सिकिया छ गाह्रो लाउन सिकिया छ भन्यो भने दिँदैन नि समाजले पनि खालि खोक्रो पढाइलाई मात्रै हेऱ्यो अनि हामीले पनि सरकारले हामीले गर्ने पोलिसीमा भने त्यस्तै कुरालाई प्राथमिक तपाईँ एउटा गाह्रो लाएर हिँड्नेले राम्रै पैसा कमाउँछ तपाईँ विश्वमा विकसित देशमा हेरौँ न त्यहाँ चाहिँ नि तपाईँको सबै कामलाई प्रायोरिटी क्या प्राथमिकता उसरी दियो काम ठुलो सानो भन्ने भयो भने एउटा प्रोफेसरले भुइँला भुइँमा पुज्छ बिहान प्रोफेसर भएर कलेज पढाउँछ दिउँसो भएर अर्को कलेजमा भुइँ पुज्छ किनभने काममा त्यहाँ डिस्क्रिमिनेसनै छैन हामीले चाहिँ के भन्छौँ खोक्रो पढाइ यति पढाएछ उति पढाएछ भनिएको छ सिप छैन हातमा होइन त्यस कारणले यस्तो खालको अवस्थाले आज चाहिँ हाम्रो यो भनौँ न काम पाउने सिप सिक्ने त्यसको योगदान हुने अवस्थै रहेन त्यस कारणले यस्तो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कामलाई विभाजन गरिनुहुन्न काम सबैको लागि सबै काम बराबर हो भनेर हेर्नुपर्छ अलिकति बढी भोकेसनल ट्रेनिङ होइन यस्तो जुन हामीलाई डे टु डेमा काम लाग्छन् स्किलका कुराहरूमा अब जोड गर्ने गरी करिकुलम बन्नुपर्छ त्यो खालको कुरालाई फोकस गर्ने सबै कुरालाई समायोजन गर्ने खालको लिडरसिप चाहिँ अब चाहिन्छ मिठो भाषण गरेर मात्रै लिडरसिप भन्ने अवस्था व्यवहारमा उतार्न सक्ने खालको लिडरसिप चाहियो हजुर पक्कै पनि हामीले विशेष गरी यहाँको व्यक्तिगत जीवनमा शिक्षाको अवसरहरू वा खोल्ने उपायहरू र यहाँ सम्बद्ध भएका विभिन्न शैक्षिक संस्थाहरू र नेटवर्कका विषयमा कुराकानी गऱ्यौँ कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि यहाँले तमाम टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी अभिभावकलाई नेपालमा पनि भोलिको दिनमा एउटा विथ क्रेज इन्टरनेसनल स्टुडेन्टहरू आउँछन् नेपाली विद्यार्थीहरूले नेपालमै ढुक्कसँग गुणस्तरीय विश्वस्तरीय शिक्षा पढ्न पाउँछन् भन्ने खालका प्रत्यापत्तिमूलक सन्देश के छन् त तपाईँको सबैभन्दा पहिला हामी एउटा क्लियर माइन्ड लिएर सबै छलफलमा आउनु पऱ्यो अब चाहे त्यो निजी क्षेत्र होस् चाहे सरकारी होस् चाहे पोलिसी मेकर होस् चाहे अभिभावक विद्यार्थी सबै एउटा फोरममा आउनु पऱ्यो र छलफल के चलाउनु पऱ्यो भन्दा नेपालमा बाहिर कुन कुन देशको विद्यार्थी के को लागि पढ्न आउन सक्छन् त त्यसको एउटा अध्ययन गर्नु पऱ्यो अध्ययन गर्नु पऱ्यो त्यो अध्ययनपछि लगानी गरेर त्यस्ता खालका एकदमै वेल खालका चाहिँ विश्वविद्यालयको कल्पना गर्नु पऱ्यो बनाउनु तयार गर्नु पऱ्यो त्यसलाई प्रविधिमा ढाल्नु पऱ्यो मान्छेले अहिले विश्वमा जहाँसुकै बसेर पनि पढ्न सक्ने अवस्था पनि छ होइन अनि त्यसको लागि चाहिँ अब मलाई लाग्छ एउटा ठुलै बजेट पनि चाहियो योजना पनि चाहियो र त्यसको लागि त्यसको नेतृत्व गर्ने व्यक्ति पनि अलि लङ टर्म
मन्त्रीको रूपमा पोलिसीको रूपमा जहाँ हुनुहुन्छ बस्नुहुन्छ उहाँले अलिकति लामो समय पाउनु पऱ्यो र शिक्षामा राजनीति गरिनु भएन शिक्षालाई शिक्षाकै रूपमा प्रोफेसनल्ली चल्ने अवसर दिनु पऱ्यो र मैले जहिले उठाएको कुरो विदेश जानुपर्छ पढ्न जानुपर्छ ज्ञान लिएर नेपाल फर्किनुपर्छ त्यो बाथरूम हुनुपर्छ एक दोस्रो बाहिरको विद्यार्थीलाई नेपालमा अब पढाउने वातावरण तयार गर्नुपर्छ त्यसको लागि के गर्न सकिन्छ भनेर छलफल गर्न सकिन्छ त्यसको लागि हामी आफ्नो हिसाबले छलफल गर्न तयार छौँ हजुर पक्कै पनि हामीले आज विशेष गरी लक्ष्मण घिमिरे सर जसले एउटा शिक्षा क्षेत्रमा आफ्नो लामो समय व्यतीत गरिसक्नु भएको छ विभिन्न प्यारामिटरमा रहेर र उहाँले भने झैँ गरी भोलिको दिनमा नेपालमा अन्तर्राष्ट्रिय विद्यार्थीहरू आउन सक्ने सम्भावनाहरू धेरै छन् यसबाट त्यसले धेरै अवसर लिन सक्छ तर त्यही अनुसारले इन्टरनेसनल्ली एउटा क्रेजी मार्केट बनाउनको लागि चाहिँ युनिक कोर्सहरू टिचिङ पेडागोजीहरूदेखि लिएर विभिन्न त्यो खालको चाहिँ एउटा एजुकेसनको लिडरसिप अगाडि आउन सक्यो भने नै यो सम्भावना हुन्छ लक्ष्मण सर यहाँलाई यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद र मेरो यो विचारलाई यहाँको सम्मानित संस्थाबाट जुन सम्प्रेषण गर्ने सुनौलो मौका दिनुभयो यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद AWSAR, telecasting global opportunities.